पुल चलाइदिने व्यक्ति एडिसनको बिजनेस पार्टनर बन्ने अवसर पाउन उनलाई 5 वर्ष लाग्यो। वान्स बाहेकका कर्मचारीले आफूलाई एडिसनको बिजनेसमा एउटा सानो भाग भएको सम्झथे। उनले भने आफ्नो मनमा काम सुरु गरेको पहिलो दिनदेखि नै प्रत्येक समय आफूलाई एडिसनको पार्टनर सम्झे। यो एक निश्चय इच्छाशक्तिको उल्लेखनीय उदाहरण हो। वान्स आफ्नो लक्ष्यमा पुग्न सफल हुनुमा एडिसनको बिजनेस पार्टनर बन्न चाहने उनको प्रबल इच्छा प्रमुख कारण हो। उनले त्यस लक्ष्यलाई प्राप्त गर्ने योजना बनाए, आफू पछाडिका सबै पुल चलाइदिए, लक्ष्य वास्तविकतामा नबदलेसम्म आफ्नो प्रबल इच्छा जारी राखे। उनले एडिसनसँग कुनै किसिमको काम माग्ने कोसिस गर्नेछु भनेर सोचेनन्। एडिसनको कम्पनीमा आफ्नो लक्ष्य प्राप्त गर्ने असफल भएको खण्डमा कुनै अन्य अवसरका लागि तयार रहनेछु पनि भनेनन्। उनले त यस संसारमा केवल एक चिज प्राप्त गर्ने सङ्कल्प गरे। त्यो थियो थोमस एल्वा एडिसनसित बिजनेस पार्टनरसिप गर्ने। सही सङ्कल्पअनुसार उनले पूर्ण विश्वाससहित आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर कोसिस गरिरहे। अन्त्यमा उनले चाहेको लक्ष्य पुरा भयो।